चाहिँ ईस्ट र वेस्टलाई रिप्रेजेन्ट गर्छ है। अब यो नर्थ साउथ डिरेक्सन र ईस्ट वेस्ट डिरेक्सन रिप्रेजेन्ट गर्ने लाइनले कुनै एउटा पोइन्ट ओ मा इन्टरसेक्ट गर्छ भने यो पोइन्ट ओ लाई चाहिँ हामी इनिशियल पोइन्ट भन्छौँ है। दिस पोइन्ट ओ इज कल्ड इनिशियल point and the line NO, hey, line ON is called initial line. Initial line. Now we consider any point P on the first quadrant. Suppose this point is P and join O and P. Now let's measure this angle NOP. Suppose this angle NOP is 30 degree. Now this angle NOP equals to 30 degree. This angle is called bearing of point P with respect to point N. With respect to the point N, and this angle bearing angle, bearing angle is always expressed in three figure number. Therefore bearing angle of point P is angle NOP equals to 030 degree. Bearing angle is always measured from the baseline or initial line in anti-clockwise direction. Angle NOP bearing angle लाई जहिले पनि baseline or initial line बाट clockwise direction मा मेजर गर्ने। ओके, अब म यहाँ अर्को एउटा फिगर ड्रा गर्दै छु, राम्रोसँग हेर्ने है। नर्थ साउथ east west. The direction in between north and east direction is north east direction है। अब यो नर्थ ईस्ट डिरेक्सन को बियरिङ एंगल फाइन्ड आउट गर भनेर क्वेशन सोध्यो भने we have to measure angle NONE. This angle will be 45 degree है। अनि यहाँनिर हामी लेख्न सक्छौं बियरिङ एंगल of northeast
direction is 045 degree. अहिले जुन मैले यहाँ लेखेँ नि बियरिङ एंगल भनेर है, यो एंगललाई नलेखिकन बियरिङ अफ नर्थ ईस्ट डिरेक्सन मात्रै लेखे पनि इनफ हुन्छ. ओके, अब यो बियरिङ एन्ड स्केल ड्रइङ यसको एप्लिकेसन हाम्रो फ्लाइट छ नि, फ्लाइट प्लेनले आफ्नो डिरेक्सन आफ्नो वे फाइन्ड आउट गर्नको लागि बियरिङ एंगललाई युज गरेको हुन्छ. जस्तै काठमाडौँबाट पोखरा उडान भर्नु पर्यो भने प्लेनले बियरिङ अफ पोखरा विथ रेस्पेक्ट टु काठमाडौँ फाइन्ड आउट गर्छ. त्यसको लागि प्लेनमा चाहिँ डिरेक्सन फाइन्ड आउट गर्ने कम्पास हुन्छ. त्यो कम्पासको हेल्पले बियरिङ अफ पोखरा विथ रेस्पेक्ट टु काठमाडौँ आइडेन्टिफाई गर्छ र अनि त्यही डिरेक्सनमा चाहिँ प्लेन उडाउने गरिन्छ र अनि आफ्नो डेस्टिनेसनमा पुग्ने गर्छ है. अब त्यसको लागि म अर्को एउटा फिगर ड्र गर्दैछु, जुन फिगरमा चाहिँ हामीले एउटा ठाउँको रेस्पेक्टमा अर्को ठाउँको बियरिङ कसरी फाइन्ड आउट गर्न सकिन्छ भनेर हेर्दैछौँ यहाँ है त. यो ए भन्ने ठाउँ छ एउटा, यसलाई चाहिँ हामीले अहिले एकछिनको लागि काठमाडौँ लेट गरौँ है. यहाँनिर बी भन्ने अर्को ठाउँ छ, यसलाई चाहिँ एकछिनको लागि हामीले के गरौँ भने यसलाई बुटवल लेट गरौँ है. अब यहाँनिर एमा चाहिँ हामी एउटा यसरी भर्टिकल लाइन ड्र गर्छौँ, बीमा पनि एउटा भर्टिकल लाइन ड्र गर्छौँ है. अब यो ए र बीलाई पनि यसरी जोइन गर्छौँ. अब यहाँनिर बियरिङ अफ पोइन्ट बी, बियरिङ अफ बुटवल फ्रम काठमाडौँ भनेको यो एंगल हुन्छ, यो नर्थ डिरेक्सन है. नर्थ डिरेक्सनलाई चाहिँ हामी जहिले पनि इनिसियल लाइन अर बेस लाइन भनेर आइडेन्टिफाई गर्छौँ. अब यो नर्थ डिरेक्सनको विथ रेस्पेक्टमा रिफरेन्समा बी को एंगल फाइन्ड आउट गर्ने, त्यो एंगल भनेकै बियरिङ अफ बुटवल विथ रेस्पेक्ट टु काठमाडौँ हुन्छ. सपोज अब यो एंगल 110 डिग्री छ अरे है त. अब त्यस्तै गरी बियरिङ अफ ए विथ रेस्पेक्ट टु बी फाइन्ड आउट गर्नु पर्यो भने हामीले के गर्नु पर्यो, क्लकवाइज डिरेक्सनमा जानुपर्छ. यो यसरी क्लकवाइज डिरेक्सनमा गयो. अब यो बी को नर्थ डिरेक्सनबाट है, बी को नर्थ डिरेक्सनबाट हामीले के गर्नुपर्ने हुन्छ, यसरी क्लकवाइज डिरेक्सनमा मुभ हुनुपर्ने हुन्छ. यसरी क्लकवाइज डिरेक्सनमा मुभ हुँदा यो एंगल छ नि, यो एनबीए, दिस एंगल इज रिफ्लेक्स एंगल है. यो चाहिँ रिफ्लेक्स एंगल, द एंगल विच इज मोर देन 180 डिग्री, यो रिफरेन्स एंगल. अनि यताको चाहिँ अर्को एंगल हुन्छ है. यो एंगल लियो भने एन्टी क्लकवाइज डिरेक्सनमा जान्छ, यो लिनु भएन किनभने बियरिङ एंगलमा हामीले जहिले पनि क्लकवाइज डिरेक्सनमा मुभ हुनुपर्छ. अब यो रिफ्लेक्स एंगल एनबीओ सरी एनबीए है. अब यो एंगलको भ्यालु कसरी फाइन्ड आउट गर्ने त भन्दा एट फर्स्ट वी हेभ टु फाइन्ड दिस एंगल है. पहिला यो इन्टेरियर एंगल भित्रको एंगल निकाल्छौँ. हेर, यो नर्थ डिरेक्सन र यो नर्थ डिरेक्सन प्यारेलल हुन्छ.